Galaxy News Hour live. कमजोर स्वास्थ्य सेवा पूर्वाधारका कारण चिकित्सा क्षेत्र त्यसै मूर्छित अवस्थामा थियो। 2 वर्षअघि महामारीको प्रकोपले जनस्वास्थ्यको क्षेत्रलाई थलादै पार्यो। महामारीसँग जुझ्न भने तीनै तहका सरकार बिना कुनै ठोस योजना धमाधम स्वास्थ्य उपकरण र यन्त्र खरिद गर्न थाले। उद्देश्य असल भएको सुनिए पनि अहिले देशैभरि प्रयोगविहीन भएर थन्किएका उपकरणले खरिदमा संलग्नको नियत भने खराब रहेको देखाउँछ। स्वास्थ्य उपकरण सञ्चालन गर्न चाहिने आवश्यक प्राविधिक जनशक्ति नभई राज्यको ठूलो स्रोत साधन प्रयोग गरेर खरिद गरिएका त्यस्ता उपकरणहरू कि गोदाममा थन्किएका छन् कि अस्पताल परिसरमै अलपत्र छन्। ढुकुटी दुरुपयोग गर्न पल्केकाहरू प्राविधिक जनशक्ति तयार पार्ने भन्दा पनि अस्पतालका लागि उपकरण किन्ने अनि थन्क्याउने ध्याउन्नमा हुन्छन्। सामान्य मर्मत सम्भार गरेर प्रयोग गर्न सकिने स्वास्थ्य उपकरण मर्मत गर्ने भन्दा पनि नयाँ किन्ने हतारोले निहित स्वार्थ लुकेको प्रश्न छ। न्युज आवरमा आज देशैभरि उपयोगविहीन रहेका स्वास्थ्य उपकरणको लेखाजोखा प्रस्तुत गर्नेछौँ। साथमा एमसीसी अनुमोदन गर्ने सरकारको तयारी र सभामुखको भूमिका सम्बन्धी विश्लेषण र बजेट माग्दै काठमाडौँ आइपुगेका गण्डकी प्रदेशका मुख्यमन्त्रीको दुखेसो पनि हुनेछन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउबाको सक्रियता तीव्र। माओवादी नेता भन्छन् एमसीसी को शर्तमा हामीलाई सरकार पनि चाहिँदैन, गठबन्धन पनि चाहिँदैन। महामारी नियन्त्रणका लागि दक्ष जनशक्तिको व्यवस्था नै नगरी महँगा उपकरण खरिद गर्नमै ध्यान। देशभर 1 अर्ब रुपैयाँका उपकरण खिया लाग्ने अवस्थामा। कर्णालीमा स्याउको उत्पादन अनपेक्षित रूपमा घट्न थाल्यो। समयमा हिउँ नपर्ने र रोगव्याधिको दोहोरो मारमा किसान। युक्रेन सङ्कटबारे छलफल गर्न अमेरिकाद्वारा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको बैठकका आह्वान। रुस भने बैठक रोक्ने प्रयासमा। र नेपाल र मरिसस बीचको दोस्रो मैत्रीपूर्ण खेल भोलि। अघिल्लो खेलका 12 खेलाडी पनि टिममा। कोरोनाको तेस्रो लहर उत्कर्षमा छ। संक्रमितहरूको संख्या थपिरहँदा अस्पताल भर्ना हुनेहरू बढेका छन्। महामारी सुरु हुनु पूर्व देशभर 222 भेन्टिलेटर रहेकामा अहिले बढेर 1262 पुग्यो भनेर सरकारले उपलब्धिको आँकडा देखाइरहेको छ। तर यथार्थ भने अर्कै छ। भेन्टिलेटरदेखि अरू अत्यावश्यक उपकरण किनेर धेरै अस्पतालमा त्यसै थन्काइएका छन्। देशभरका अस्पतालमा 1 अर्ब रुपियाँ मूल्यका उपकरण उपयोगविहीन हुँदा खिया लाग्ने अवस्थामा पुगेका छन्। जिल्ला हस्पिटलमा 2-2वटा भेन्टिलेटर राखिएको छ। अहिलेसम्म त्यो चालु छैन। यसको मतलब कमिसन खाएर त्यो राख्न साथ चाहिँ यहाँका जनताले, त्यहाँका बिरामीले इलाज गर्न विराटनगर जानु परेको छ, काठमाडौँ जानु परेको छ। कोभिडमा यति महामारी छ कि भनेर साध्य छैन। मै पनि 17 लाख रुपियाँ विराट नर्सिङ होममा गएर आइसियुमा भेन्टिलेटरमा बसेर यहाँ भएको भए राहत त हुन्थ्यो। मेरो परिवार पनि एकजना उही डेथ भयो। यो सामान्य आक्रोश होइन। आँगनमै अस्पताल छ तर बिरामी हुँदा उपचार पाइँदैन। अस्पतालमा उपकरण नभएका होइनन्। सरकारले ठूलो धनराशि यसैमा खर्च गरेको छ। तर घरैनिरको अस्पतालमा उपकरण चलाउन सक्ने विशेषज्ञ चिकित्सक नभएपछि उनले आइसियुका लागि बिरामीलाई विराटनगरको निजी अस्पताल पुर्याउनु पर्यो। तर त्यतिन्जेल ढिलो भइसकेको थियो। कमिसन खायो अनि सामान खरिद गर्यो, थन्क्याइदियो। यही हो तरिका। यसै गरी राज्य चल्छ, यसै गरी जनता मरिराख्ने। यो चाहिँ गैर जिम्मेवारीपन चाहिँ माथिल्लो प्रशासकदेखि तल्लो निकायसम्मका चाहिँ गैर जिम्मेवारीपूर्वक चाहिँ काम कारबाही गरे हो।
गाली लाग्दो छ त्यसको अवस्था भयावह छ। यस्तो अवस्थामा पनि भेन्टिलेटर राखेर आनन्द मजाले उनीहरू सुतिरहेछन्, कानमा तेल हालिरहेर बसेका छन्। यही हो, यस्तो पनि निकममा सरकारमा बस्ने हेर्ने प्रशासकहरू के हेर्छन्? गोरखा नगरपालिका 9 का छायादत्त खनाल पनि जिल्ला अस्पतालको दुर्दशाका साक्षी हुन्। उनलाई अस्पताल धाइरहनुपर्छ, तर जर्मन सरकारको सहयोगमा 37 करोडमा बनेको जिल्ला अस्पतालमा दक्ष चिकित्सक भए पो, उपकरणहरू चले पो। यहाँ अलिकति केही गर्नु पर्यो या केही जचाउनु पर्यो नि कि भरतपुर काठमाडौँ कि पोखरा जानु बाध्यता छ हामीलाई। मकमा चाहिँ खर्च हुँदैन, त्यहाँ भने त्यसै गइन्न हजुर। यहाँ छोडेर अन्त जाँदाखेरि केही न केही पैसा लाग्छ। हामी निम्न वर्गलाई चाहिँ बडो समस्या चाहिँ छ यहाँ। 2076मै बेनी अस्पतालले गण्डकी प्रदेश सरकारको बजेटबाट 5वटा आइसियु बेड र 2वटा भेन्टिलेटर खरिद गरेको थियो, तर ती महामारीमा कामै लागेनन्। त्यो सेटअप जुन कोभिडको एउटा अचिभमेन्ट मानौँ, स्ट्रक्चर र एसेसरिजको हकमा सरकारले आइसियु निडेड हो भन्ने हिसाबले लगभग गण्डकी प्रदेशको त सबै अस्पतालहरूमा आइसियु सेटअप गर्यो र भेन्टिलेटर पनि लगभग सबैमा पुग्यो। त्यही प्रक्रियामा बेनी अस्पतालमा पनि आइसियुको सेटअप 5 बेडको आइसियु सेटअप 2टा भेन्टिलेटर सहितको सेटअप चाहिँ भयो। तर अब स्ट्रक्चरले र एसेसरिज अथवा इन्स्ट्रुमेन्टले मात्रै सेवा दिने त होइन, अल्टिमेटली सेवा दिने HR चाहिन्छ, जनशक्ति चाहिन्छ। यस दृश्यको अलपत्र कन्टेनर देशकै जेठो वीर अस्पतालको हो। सशस्त्र प्रहरी बलको अस्पताल बलम्बुमा अलपत्र राखिएको यस कन्टेनरभित्र आधा अर्ब रुपैयाँ पर्ने महँगा यन्त्र उपकरणहरू छन्। 4 वर्षदेखि घामपानीका कारण बिग्रिएर कामै नलाग्ने भइसक्दा पनि अस्पताल प्रशासनले यसलाई जडान गर्न सकेको छैन। 2074 सालमा वीरले 47 करोड 90 लाख 60 हजार रुपैयाँमा सिटी सिमुलेटर मेसिन र टोमोथेरापी मेसिन खरिद गरेको थियो। प्रशासनका अनुसार अस्पतालमा करिब 25 वर्ष पुरानो कोबाल्ट 60 मेसिन थियो। 2072मा मेसिन बिग्रिएर क्यान्सरका बिरामीको प्राण बचाउन नसक्ने अवस्था आएपछि अस्पतालले त्यसैलाई देखाएर नयाँ मेसिन किनेको थियो। उपकरण खरिदमा भएको होइन कि त्यो बुझाइमा अलिक फरक भएको हो। किनभने टेक्निकल कुरा नन टेक्निकल मान्छेले बुझेको हुँदैन। मान्छेले सबैले खरिद गर्दाखेरि गलतै भयो भन्छन्, त्यो कुरा होइन। अब यसमा खास गरी त्यो एकदम लिगल एस्पेक्ट टेक्निकल एस्पेक्टले गर्दा ढिला भयो हो। हुन त यो बिचमा म पनि आएको त धेरै समय भएको छैन, अब बिचमा के भयो मलाई पनि धेरै कुरा थाहा छैन। तर पनि अब मलाई लाग्छ त्यो 3-4 महिनामा चल्छ र अब धेरै टेक्निकल कुरामा नन टेक्निकल मान्छेले कमेन्ट गर्दाखेरि यस्तो किसिमको भ्रम सिर्जना हुने चाहिँ मैले देखेको छु। यन्त्र उपकरण बिग्रिएपछि त्यसलाई मर्मत गर्नेतिर भन्दा अस्पताल प्रशासनको चासो नयाँ किन्नेतिरै हुन्छ। तर मेसिन किन्न हतारिने अस्पतालले टोमोथेरापी मेसिनबाट निस्कने घातक रेडिएसन रोक्न चाहिने सुरुङ जस्तो संरचना अहिलेसम्म तयार पारेको छैन। दृश्यमा हेरौँ, वीरले तयार पारिसकेको भनेको संरचना। जनशक्ति त परकै कुरा, संरचना नै नभई मेसिन किन्न हतारिनुका पछाडि केही न केही स्वार्थ छ भन्ने बुझ्न कठिन छैन। 2076को अन्त्यतिर कोरोना महामारी सुरु भयो। महामारीलाई नै देखाएर तिनै तहका सरकार र अस्पतालहरूबीच यन्त्र उपकरण खरिदको होड चल्यो। स्वास्थ्य मन्त्रालयका अनुसार महामारी पूर्व अर्थात् 2076 चैतमा आइसियु शैय्याको सङ्ख्या 524 थियो। अहिले 6 गुणाले बढेर 3242 पुगेको मन्त्रालयको हिसाब छ। सरकारी अभिलेखमा भेन्टिलेटरको सङ्ख्या पनि थपियै छ। महामारी अघि 222 भेन्टिलेटर रहेकोमा अहिले 1262 पुगेको भनेर सरकार तथ्याङ्कमै रमाइरहँदा देशभरिको अवस्था भने उदेक लाग्दो छ। हरेक जिल्ला अस्पतालमा न्यूनतम 5 आइसियु र 2वटा भेन्टिलेटर उपकरण जडान गरिए पनि जनशक्ति नहुँदा ती चल्दैनन्। प्रादेशिक र जिल्ला अस्पतालहरूमा झण्डै 1 अर्ब मूल्य बराबरका आइसियु बेड र भेन्टिलेटर त्यसै उपयोगविहीन भएर थन्किएका छन्। शिक्षा, स्वास्थ्य र रोजगारी नागरिकका मौलिक हक हुन्। संविधानले नै सुनिश्चित गरेका समाजवाद उन्मुख राज्य प्रणालीका आधार स्तम्भ पनि हुन्। तर कार्यान्वयन तह हेर्ने हो भने निराशा मात्रै हात पर्छ।
मुलुक सङ्घीय संरचनामा गएपछि जिल्ला अस्पतालहरू प्रदेशको कार्यक्षेत्रमा परेका छन्। तिनको यस्तो उन्नति हुनै बाँकी छ। सङ्घ सरकार मार्फतकै अस्पतालको दुर्दशा पनि जिउका तिउँ छ। स्रोत साधन भएर पनि जनशक्ति र इच्छा शक्तिको अभावमा ती अस्पताल रेफरल सेन्टर बनेका छन्। नारायणी अस्पताल प्राङ्गणमा थन्किएको यो मेसिनको दुर्दशा हेर्नुहोस्। मुटु सम्बन्धी समस्याको उपचारका लागि 4 करोड 92 लाखमा खरिद गरिएको उपकरण 2076 चैतदेखि यही हालतमा छ। अस्पतालले नयाँ भवन बनाएर यो मेसिन जडान गर्ने योजना बनाएकै 5 वर्ष भइसक्यो। योजना पुरा नहुँदा मेसिनमा कुकुर लगायत चौपायाको रजाई छ। उता व्यथितिको पर्याय बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 9 करोडका उपकरण उपयोगविहीन छन्। जनशक्ति नै नभई किन्न हतारिँदा फोटोथेरापी, सिटी स्क्यान, भेन्टिलेटर लगायत उपकरण चालु हालतमा नरहेको सरकारी अध्ययनले नै औँल्याएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि 1 करोड 33 लाख बराबरका उपकरण खरिदका लागि आपूर्ति कम्पनीसँग सम्झौता गरेको अघिल्लो वर्ष नै हो। तर अहिलेसम्म न उपकरणको हत्तोपत्तो छ न त चलाउने जनशक्तिकै जोहो छ। यी त बेथितिका उदाहरण मात्रै हुन्। देशैभरका सरकारी अस्पतालको हालत यस्तै छ। यो भेन्टिलेटरको बारेमा कुरा गर्दा यो हामीलाई अब सङ्घीय सरकारले दिएको बजेट हो। यो हामी चाहिँ यो कोरोनाको महामारी व्यवस्थापनको लागि पूर्व तयारीका लागि चाहिँ यो व्यवस्था गरेको थियो बजेटको, र अनि त्यो सामानहरू खरिद भयो। र अहिले हाल त्यो सञ्चालनमा आउन नसक्नुको कारणमा चाहिँ हाम्रो चाहिँ दक्ष जनशक्ति भएको छैन। दक्ष जनशक्ति नभएको अभावको कारणले हामी सञ्चालनमा ल्याउन सकेका छैनौँ। र अब दक्ष जनशक्तिको आधारमा चाहिँ 2 दिने तालिम 2 जना मेडिकल एडभोकेट 2 जना स्टाफलाई दिएको थियो। त्यो तालिमले हामी चाहिँ काम गर्न सक्दैनौँ, हामीले गाह्रो भयो भन्ने किसिमको हाम्रो डाक्टर साहबहरूको चाहिँ भनाइ पनि छ। र हो पनि त्यो 2 दिनको तालिमले उहाँहरूले चाहिँ यो व्यवस्था गर्न सक्नु हुँदैन। जिल्ला अस्पताल लमजुङमा करिब 1 वर्ष अगाडि आइसियूको लागि आवश्यक पर्ने सामग्रीहरू उपलब्ध भइसकेको छ। तर दक्ष जनशक्तिको अभावको कारणले गर्दाखेरि आइसियू सञ्चालन गर्न सकेको अवस्था छैन। र दक्ष जनशक्तिको लागि हामी प्रदेश सरकार र सङ्घीय सरकार र अस्पतालको तर्फबाट पनि हामी माग गरिरहेको छौँ। र आइसियू सञ्चालन नहुँदाखेरि जिल्लामा आइसियू सेवा चाहिने बिरामीहरूलाई ठुलो अस्पतालमा रिफर गर्नु परेको अवस्था छ। उता राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको दुर्दशा भनेरै साध्य छैन। 2028 सालमा स्थापित यो अस्पताल सङ्घ सरकारकै मातहत छ। कागजमा हेर्दा यो 150 शैय्या क्षमतामा विस्तारित छ, तर चलेको छ जेनतेन 50 शैय्यामा। जनशक्ति अभावमा 19 भेन्टिलेटर र 25 आइसियू तथा एनआइसियू प्रयोगविहीन छन्। अस्पतालमा एनेस्थेसिया, आँखा कान तथा घाँटी विभाग, छाला रोग तथा मनोचिकित्सा सेवा ठप्प प्राय छ। कारण विशेषज्ञ चिकित्सकतर्फ 15 जनाको दरबन्दी रहेकामा 1 जना वरिष्ठ कन्सल्टेन्ट फिजिसियन बाहेक 14 पद रिक्त छन्। तलब खुवाउनको लागि त अहिले समस्या भइरहेछन्। हाम्रो बजेट होइन, समितिमा अब जति हाम्रो आम्दानी भइरहेछन् त्यो कर्मचारीहरूलाई पनि हामी तलब दिन पनि भन्नु हो भने धौधौ भइरहेछ। किनभने अब राज्यले भनिरहेछन् 15,000 भन्दा मुनि तलब दिनु हुँदैन, श्रम शोषण गर्नु हुँदैन। त्यही पनि हामी अहिलेसम्म 10,000सम्म 8देखि 10,000सम्म मात्रै दिइरहेछौँ। हाम्रो लक्ष्य पनि हो कि 15,000 पनि दिने र सेवा सुविधाहरू पनि बढाउँदै जाने। र अर्को कुरा के हो भने राज्यले जति अब जनशक्ति थप गर्ने हो होइन, हामी त्यसको लागि पनि पहल गरिरहेछौँ र स्वास्थ्य मन्त्रालयले पनि पहल गर्नेछन् भन्ने आशा र विश्वास लिएका छौँ। भेन्टिलेटर उपकरण चलाउन एनेस्थेजियोलजिस्ट जस्ता विशेषज्ञको जरुरी हुन्छ। सरकारी सेवामा 1400 चिकित्सक, 500 विशेषज्ञ चिकित्सक हुँदा एनेस्थेजियोलजिस्टको दरबन्दी 80 मात्रै छ। जनशक्ति तयार पार्ने, दरबन्दी सिर्जना गर्ने भन्दा महामारी देखाएर यन्त्र उपकरण खरिद गर्नेमै ध्यान दिँदा बिरामीले सेवा त पाउन सकेका छैनन् नै, सरकारी ढुकुटी दुरुपयोग पनि भइरहेको छ। विश्व कोरोना भाइरस जस्तो प्राणघातक भाइरसका विरुद्ध जुधिरहँदा, वैश्विक महामारीसँग डटिरहँदा हाम्रा शासक प्रशासकहरू भने यो महामारीमा कसरी मौका छोप्ने, कसरी कमाउने भन्नेमा तल्लीन देखिन्थे। यसले मुलुकको व्यतिथि मात्रै उजागर गर्दैन, हाम्रो काम गर्ने सोच, तौर तरिका र चिन्तनको पनि प्रतिनिधित्व गर्छ।
क्यामेरामा साधुराम लामिछानेका साथ जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। जनशक्तिको सुनिश्चितता नगरी स्वास्थ्य उपकरण मात्र थुपारिँदा त्यसबाट महामारीका बेला जनतालाई कुनै राहत मिलेको छैन। जनताको करबाट सञ्चित रकम खर्चिएर किनिएका उपकरणलाई किन उपयोगविहीन बनाइन्छ भनेर हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक बाबुराम बरासिनीलाई सोधेका छौँ। गैर सरकारी क्षेत्रले ल्याएर चाहिँ त्यो मेरो चाहिँ अनि चाहिँ पैसा डुब्छ, तपाईँ नचलाउनुहोस् भनेको हो कि अथवा त्यहाँ यो चाहिँ राजनीतिक प्रेसरको आधारमा किनेर एउटा चाहिँ पब्लिसिटीको लागि, प्रचारको लागि किनेर त्यतिकै थन्काएको, त्यो विषयमा चाहिँ भन्न चाहिँ अलिक गाह्रो हुन्छ। तर चाहिँ अब त्यहाँभित्र चाहिँ त्यसरी किनेर थन्काउनुको पछाडि चाहिँ त्यो नियत चाहिँ अनि चाहिँ राम्रो चाहिँ देखिँदैन। हेर्नुहोस्, त्यो नियत चाहिँ त्यस्तो गर्नु हुँदैन। त्यहाँ धेरै चिजहरू आवश्यकता छ। हेर्दाखेरि त्यो अब फेसिलिटी सर्वे हेऱ्यो भने, हेल्थ फेसिलिटी सर्वे हेऱ्यो भने अलि पुरानोमा ओपिडीमा आउट पेसेन्ट डिपार्टमेन्टमा विशेषज्ञ डाक्टरहरू छन्, त्यहाँ थर्मोमिटर नभएको, बिपी इन्स्ट्रुमेन्ट नभएको, त्यसपछि चाहिँ वेट मेसिन नभएको रिपोर्ट छ। त्यो निकै धेरै अस्पतालमा त्यस्तो, ठुलो अस्पतालहरूमा त्यस्तो स्थिति छ भने त्यस्ता सामान, बेसिक आधारभूत सामानहरू नकिनिदिएर ठुल्ठुला मेसिन किनेर थन्काउनु चाहिँ त्यो चाहिँ राम्रो काम होइन। यसमा हामीले चाहिँ सुधार गर्नुपर्छ। जतिसक्दो चाँडो चाहिँ सुधार गरेर आवश्यकता पहिला चाहिँ आधारभूत सामानहरूले चाहिँ आधारभूत इक्विपमेन्टहरूले पुरा मान्यता पाउनु पऱ्यो, तिनको पहिला अनि किनिनु पऱ्यो। त्यसपछि चाहिँ ठुला इक्विपमेन्टहरू किन्नु पऱ्यो, जनशक्तिको विचार गर्नु पऱ्यो, त्यहाँ राख्ने ठाउँ छ कि छैन त्यसको विचार गर्नु पऱ्यो। गरेर मात्रै अनि चाहिँ यसरी किनेर त्यसको सदुपयोग हुनुपर्छ। यो त सरकारले किन्ने भनेको त नेपाली जनताले तिरेको करको पैसा हो। त्यो करको पैसाको त पूर्ण सदुपयोग हुनु पऱ्यो नि। भोलि जनताले त्यसको प्रश्न उठायो भने त्यसको जवाब के हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले चाहिँ यो दिमागमा जहिले सुकै पनि राखिराखेर काम गर्नुपर्ने जरुरी देखिन्छ, चाहे स्वास्थ्य होस् चाहे गैर स्वास्थ्य होस्। पाएको बजेट खर्च गरिहाल्ने, सामान किनेर त्यसै थुपार्ने र उपयोगतिर ध्यानै नदिने हाम्रो सरकारी संयन्त्रको प्रवृत्ति र नियतलाई महामारीले थप उजागर गरेको छ। यो प्रवृत्तिमाथि निर्मम समीक्षा र खेर जाने गरी सामान किन्नेहरूमाथि छानबिन नगर्ने हो भने तपाईँ हामीले तिरेको कर यसै गरी खेर गइरहनेछ। अस्पतालमा उपचार नपाएर बिरामी छटपटाएरै मर्नुपर्ने नियतिको शिकार भइरहनु पर्नेछ। हिजो न्युज आवरमा प्रसारण भएको जनकपुर स्थित यात्री निवास धर्मशाला सम्बन्धी समाचारमा असावधानीवश बतास अर्गनाइजेसनको नाम जोडिएकाले क्षमायाचना गर्दछौँ। काठमाडौँ पशुपति क्षेत्रको धर्मशालामा बतासद्वारा सञ्चालित होटल व्यवस्थापन गर्ने पिक हस्पिटालिटी प्रणालीले यात्री निवास लिजमा लिएको हो। बतास र पिक हस्पिटालिटी फरक फरक कम्पनी हुन्। यसबाट सम्बन्धित पक्षमा पर्न गएको असुविधाप्रति दुखी छौँ। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। अब ब्रेकपछि एमसिसी अनुमोदन गर्ने सरकारको तयारी र सभामुखको भूमिकामा केन्द्रित हुनेछौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र कानूनले तोकेकै समयमा निर्वाचन हुनुपर्ने बताएका छन्। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन ग्रहण गर्ने क्रममा राष्ट्रपति भण्डारीले संविधान र कानूनले तोकेको समयसीमा भित्रै निर्वाचन सम्पन्न गर्नु जरुरी भएको बताएका हुन्। यसका लागि निर्वाचन आयोग मनोवैज्ञानिक तथा भौतिक रूपमा तयारी अवस्थामा रहन जोड दिए। साथै निर्वाचनमा बढीभन्दा बढी मतदाताको सहभागिता सुनिश्चित गर्न निर्वाचनलाई लैङ्गिक मैत्री र मतदान स्थल मतदाता मैत्री बनाउनु पर्ने राष्ट्रपतिको सुझाव थियो। त्यस अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह लगायतको चुनावका लागि आयोगले गरेका तयारीबारे जानकारी पनि दिएका थिए। यस्तै राष्ट्रिय सभाका 19 सदस्यका लागि माघ 12 गते सम्पन्न निर्वाचनको मत परिणामको जानकारी पनि आयोगले राष्ट्रपतिलाई दिएको थियो। दलहरूबीच भागवण्डा मिलाउन प्रदेश 1 सरकारले मन्त्रालय थप गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन सहित पारित गरे पनि निर्णयबारे औपचारिक जानकारी पनि दिएको छैन।
गएको कार्तिक दोस्रो साता 5 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र राईले मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै आलोचना भोग्दै आएका छन्। दलहरूमा सुरुवातदेखि नै मन्त्रीका आकांक्षी धेरै भएपछि भागबण्डा पुर्याउन सकस भएको छ। मन्त्रालय विभाजन गरेर दबाब टार्न खोजेका मुख्यमन्त्री राईले सरकारको कार्यक्षमता बढाउन मन्त्रालय विभाजन गर्न लागि तर्क गरेका छन्। अहिले प्रदेश 1 मा मुख्यमन्त्री कार्यालय सहित 7 मन्त्रालय छ। 5 मन्त्रालय थप गरी 12 पुर्याउने राईको तयारी छ। कोभिडबाट थप 8 जनाको मृत्यु भएको छ। 3472 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,368 नमुनाको PCR परीक्षण गर्दा 3472 जनामा संक्रमण देखिएको हो। यस्तै 5720 एन्टिजेन परीक्षण गर्दा 1820 जनामा संक्रमण देखिएको छ। थपिएका संक्रमित मध्ये 1722 जना काठमाडौँ उपत्यकाका छन्। आज नयाँ संक्रमित भन्दा निको हुनेको संख्या धेरै छ। 8111 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 79,272 मा झरेको छ। सक्रिय संक्रमित मध्ये 77,655 जना होम आइसोलेसनमा छन्। 288 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हराएको कोभिड-19 विरुद्धको खोप खोज्न गठित छानबिन समितिले खोपको मौजात र खोप लगाएका व्यक्तिको विवरण 4 दिनभित्र पठाउन सर्कुलर गरेको छ। आइतबार गठित समितिले माघ 21 गतेभित्र खोपको मौजात र खोप लगाएका व्यक्तिको विवरण पठाउन सम्बन्धित निकायलाई सर्कुलर गरेको हो। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले 24 लाख डोज खोपको कुनै तथ्याङ्क नभेटिएको बारे संसदीय समितिलाई जानकारी गराएका थिए। त्यसपछि स्वास्थ्य मन्त्री विरोध खतिवडाले मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका थिए। शिक्षा मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटासँग विश्वविद्यालय सुधारको योजना माग गरेका छन्। मन्त्रालयमा विश्वविद्यालयका उपकुलपति सहितको छलफलमा मन्त्री पौडेलले देशका 80% विद्यार्थी ओगटेको विश्वविद्यालयले नयाँ योजना दिनुपर्ने बताएका हुन्। मन्त्रालयले पनि विश्वविद्यालय सुधारको योजना बनाइरहेकोले सम्बन्धित विश्वविद्यालयको समेत योजना प्राप्त भएमा कार्यान्वयनको प्रक्रियामा लैजान सहज हुने उनको भनाइ थियो। मन्त्री पौडेलले वार्षिक 1 खर्बभन्दा बढी रकम मेडिकल शिक्षाका लागि विदेश गइरहेको बताउँदै काठमाडौँ र त्रिभुवन विश्वविद्यालयले त्यसलाई रोकेर नेपालमै पढ्ने वातावरण को सृजना गर्नुपर्ने बताएका हुन्। उपकुलपति बास्कोटाले राजनैतिक आडमा विभिन्न संगठनले पढाइ बिगारिदिएको भन्दै 149 दिन तालाबन्दी गरेको विवरण पनि प्रस्तुत गरे। 40 वर्ष अघिका भौतिक संरचना भूकम्पले क्षति भएको रातो स्टिकर लगाइसके पनि त्यसैमा पढाउनु परेको गुनासो पनि बास्कोटाको थियो। नजिकका आफन्तसँग बाहेक बालबालिका नेपालभित्रै एक ठाउँबाट अर्को ठाउँमा जानु परे जिल्ला प्रशासनको स्वीकृति चाहिने भएको छ। आइतबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी बुबा आमा तथा नजिकका अभिभावक बाहेक अन्य व्यक्ति वा संस्था मार्फत बालबालिकालाई एक स्थानबाट अर्को स्थानमा लैजानु परे प्रशासनको अनिवार्य स्वीकृति चाहिने उल्लेख छ। जिल्ला प्रशासनको स्वीकृति लिन सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य गरिएको छ। विज्ञप्तिमा बालबालिकालाई अध्ययनको राम्रो अवसर दिलाउने र पालन पोषण गरिदिने नाममा सामाजिक, धार्मिक वा अन्य प्रकारले विदेश पठाउने, घरेलु कामदारको रूपमा राखी यौन शोषण लगायतका गैर कानुनी क्रियाकलाप लगायतको उजुरीका आधारमा यो निर्णय लिएको उल्लेख छ। त्यस्तै नेपालबाट शैक्षिक प्रयोजनका लागि विदेश लैजानु परेमा शिक्षा मन्त्रालयको नो अब्जेक्सन पत्र चाहिने व्यवस्था सरकारले गरेको छ। त्यस्तै अन्य प्रयोजनका हकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सम्बन्धित देशको सरकारी निकायले प्रदान गरेको अनुमति वा स्वीकृति भए मात्र बालबालिका विदेश पठाउन पाइनेछ। राजनीतिक किचलोको केन्द्रमा फेरि एमसीसी आइपुगेको छ। बल्ल तल्ल चुनावमा एकमत भएका गठबन्धनका घटकबीच एमसीसी अनुमोदनको विषयले प्रवेश पाएपछि ठाकठुक सुरु भएको छ। यो प्रसङ्ग विनय कुमारबाट। अमेरिकी सहयोग सम्झौता एमसीसीलाई अघि बढाउन सत्ता गठबन्धनमा छलफल तीव्र भएको छ। तर गठबन्धनमा आबद्ध दल नै एमसीसीमा अझै एकमत हुन सकेका छैनन्। हरेक जसो छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई संसदीय प्रक्रियामा अघि बढाउन जोडबल गरेपछि माओवादीले त्यसमा कडा प्रतिक्रिया दिएको छ।
नेकपा एकीकृत समाजवादीले पनि अहिलेकै अवस्थामा संशोधन बिना अनुमोदन हुन नसक्ने स्पष्ट पारेको छ। सत्ता गठबन्धनले जेठभित्रै स्थानीय तहको चुनावमा जाने सहमति त जुटायो, तर चुनावको मिति घोषणा नगर्दै अर्को विवाद बल्झिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी संसदबाट अनुमोदन गर्नै पर्ने अडान लिएपछि माओवादी र एकीकृत समाजवादी झस्किएका छन्। सोमबार बिहान मात्र प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच पनि यही विषयमा छलफल भएको थियो, तर छलफलले कुनै सकारात्मक निष्कर्ष दिन सकेन। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी निशर्त रूपमा एमसीसी अनुमोदन गर्न तयार हुँदा पनि अरू दलको विरोध र असहमतिका कारण यो विषय जटिल बनेको हो। माओवादीले त बरु सरकार र गठबन्धनै त्याग्न सकिने तर एमसीसी अनुमोदनमा सहमत हुन नसकिने स्पष्ट पारेको छ। अब यदि यही कुरा चाहिँ तपाईँको एमसीसी जबरजस्तीले पास गराउन खोजेकै हो भने, यथास्थितिमा पास गराउन खोजेको हो भने हामी हाम्रो सरकारमा रहेर यो रूपले टेबल गर्न सक्दैनौँ हैन। हामीले सरकार छोड्नुपर्ने हुन्छ, गठबन्धन छोड्नुपर्ने हुन्छ हैन। जहाँ चाहिँ राष्ट्रियताको मुद्दा मिल्छ त्यहाँ चाहिँ सहकार्य गर्नुपर्ने हुन्छ। राष्ट्रियताको मुद्दा नमिलेहरूसँग चाहिँ गठबन्धन गरेर त राष्ट्र त बच्दैन त। राष्ट्र बचाउने दायित्व प्रमुख दायित्व हो। राष्ट्रियताको मुद्दामा चाहिँ तपाईँको चाहिँ सहमत हुन सकेन भने गठबन्धन नरहन पनि सक्छ। सत्ता गठबन्धनमा एमसीसी बारे साझा धारणा तय गर्न झलनाथ खनालको नेतृत्वमा कार्यदल नै बनाएको थियो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी नेता नारायण काजी श्रेष्ठ कार्यदलका सदस्य छन्। खनालले एमसीसी बारे अझै अध्ययन गर्न बाँकी नै रहेकाले हतार नगर्न गठबन्धनका नेतालाई सुझाव दिएका छन्। श्रेष्ठ पनि परिमार्जन नगरी सम्झौता अनुमोदन हुन नसक्ने पक्षमा छन्। त्यसले सदनमा ल्याउनेको त सैन्य सम्झौतामा ल्याउने हो। सदनमा आर्थिक सम्झौता त सदनमा ल्याउनु पर्ने जरुरीको विषय भएन। त्यसो भएको हुनाले सैन्य गठबन्धनमा जाने कि नजाने भन्ने कुरा नै सुरु कुरा नै त्यही हो। त्यसो भएको हुनाले हामी कुनै पनि हालतमा सैन्य सम्झौतामा जान सक्दैन। अन्तरैमा हेर्दाखेरि यो सम्झौता सुगुली सन्धि र सन् 1816 को सुगुली सन्धि र सन् 1950 को चाहिँ सन्धि पछिको चाहिँ तेस्रो चाहिँ असमान सन्धि हो, हैन, असमान सम्झौता हो। जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले ट्विटरमा एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गर्नुपर्ने भनेका छन्। उनले एमसीसीकै बहानामा गठबन्धन नटुटोस् भन्ने अपेक्षा पनि प्रकट गरेका छन्। प्रतिनिधि सभाको आगामी बैठकमै एमसीसी अनुमोदनको प्रस्ताव टेबल गर्ने प्रयासमा प्रधानमन्त्री देउवा छन्। यसमा उनले प्रतिपक्षी एमालेको पनि साथ रहने अपेक्षा गरेका छन्। तर प्रतिपक्षी एमाले पहिला गठबन्धनै स्पष्ट हुनुपर्ने अडान राखेकाले तत्काल एमसीसीको गाँठो फुक्न भने सहज छैन। स्थानीय चुनावका लागि माओवादी र एकीकृत समाजवादीलाई बल्ल तल्ल मनाएका प्रधानमन्त्री देउवाले अब एमसीसीमा पनि मनाउन सक्छन् कि सक्दैनन्, अथवा एमसीसीकै मूल्यमा गठबन्धनकै माया मार्न तयार हुन्छन् कि हुँदैनन्, चासोको विषय बनेको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमाथि जसरी प्रश्न उठाइँदैछ त्योभन्दा धेरै प्रश्न सभामुख अग्नि सापकोटामाथि पनि उठिरहेका छन्। एमसीसीको विषयमा खुलेर कुनै अभिव्यक्ति नदिनुले पनि सभामुखको भूमिका विवादित भएको छ। एमसीसीको विषयले यति बेला राष्ट्रिय राजनीति तरङ्गित छ। सत्तारूढ गठबन्धनभित्रै कुरा मिलिसकेको त छैन, तथापि यदि कुरा मिलेकै अवस्थामा संसदमा यो सहजै जान सक्छ भन्ने प्रश्न पनि उठिरहेको छ र यसका पछाडि सभामुख प्रमुख कारक देखिएका छन्। एमसीसीका विषयलाई लिएर आफूमाथि उठिरहेका प्रश्न र सम्भावित परिदृश्यबारे सभामुखले पनि निकटस्थसँग कुराकानी गरिरहेका छन्। तर ती सबै छलफलमा उनले अहिलेकै अवस्थामा एमसीसी सदनको कार्यसूची बन्न नसक्ने बताइरहेका छन् र यसमा उनका केही शर्त छन्। एमसीसीलाई सदनको कार्यसूची बनाउनको लागि वा सदनबाट अनुमोदन गराउनको लागि सभामुख अग्नि सापकोटाले 3वटा शर्त अघि सारेका छन्। पहिलो, दलहरूबीच सहमति हुनु पर्यो। दोस्रो, एमसीसीका सम्बन्धमा संसदका हरेक सदस्यले आफ्नो धारणा राख्न पाउनु पर्यो र त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा संसदमा जारी एमालेको अवरोध हट्नु पर्यो। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पछिल्ला गठबन्धनका बैठकमा एमसीसी अगाडि बढाउनु पर्यो भनेर दबाब दिइरहेका छन्। तर त्यो दबाब बालुवाटारको चौघेरा काटेर संसदसम्म आइपुगेको छैन। अर्थात् एमसीसी संसदबाट अनुमोदन गराउन प्रधानमन्त्रीले जोडबल गरे पनि सरकारका तर्फबाट यो कुरा कार्यव्यवस्था परामर्श समितिमा अहिलेसम्म आएको छैन, किनकि गठबन्धनमै एमसीसीलाई लिएर मतभेद छ। यसबाहेक तटस्थ भूमिकामा रहनुपर्ने सभामुखले राखेका शर्तलाई पनि धेरैले निको मानेका छैनन् र यसमा
उनको दलीय आबद्धता पनि एउटा कारक देखिएको छ। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नजिक मानिएका सभामुखले उनकै इसारामा एमसीसीलाई अहिलेकै अवस्थामा अगाडि बढाउन नचाहेको आरोप पनि उनीमाथि लागिरहेको छ। त्यसो त तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि पनि यस्तो आरोप लागेकै हो। केपी ओली प्रधानमन्त्री र महरा सभामुख हुँदा एमसीसी अगाडि बढाउने प्रयास धेरै पटक भएका थिए, तर तत्कालीन नेकपा भित्रैको विवादले अगाडि बढाउन कठिन भयो र एमसीसी संसदमा दर्ता भएपछि जहाँको त्यही रोकियो। अहिले पनि गठबन्धनको एक घटक माओवादी केन्द्र र एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी एमसीसीका पक्षमा खुल्न सकेका छैनन् र सभामुखले यिनै विषयलाई देखाएर एमसीसी प्रतिको आफ्नो धारणा सुनाउने गरेका छन्। सार्वजनिक मञ्चमा भन्ने गरेका छन्, जनताको भाग्य र भविष्यको फैसला हुने कुरा यतिकै अगाडि बढाउन सकिन्न। यसबाहेक संसदमा जारी एमालेको अवरोधकै बीच एमसीसी कसरी प्रक्रियामा जान सक्छ भन्ने प्रश्न पनि सभामुखको छ, किनकि गठबन्धनमा सहमति भए र संसदको कार्यसूची बने पनि एमालेले के गर्छ अहिलेसम्म यकिन छैन। तर एउटा कुरा चाहिँ के स्पष्ट छ भने गठबन्धनबाट एमसीसी अगाडि बढाउने सहमति भएमा सभामुखले त्यसलाई रोक्न सक्ने देखिँदैन। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच एमसीसी अनुमोदनका लागि संसदीय प्रक्रियामा अघि बढे गठबन्धनको भविष्य के हुन्छ भनेर हामीले नेकपा एकीकृत समाजवादीका नेता एवं सत्ता गठबन्धनको एमसीसी अध्ययन कार्यदलका संयोजक झलनाथ खनालसँग सोधेका छौँ। हामीसँग सुरुदेखि नै यी 5 दलका बीचमा सबै कुरामा मैत्रीकता कहिल्यै पनि थिएन। हामीले संविधानलाई बचाउनको निम्ति, लोकतन्त्रलाई बचाउनको निम्ति, संसदलाई बचाउनको निम्ति, राष्ट्रियतालाई जोगाउनको निम्ति र मुलुकको सामु अहिले देखा परेको यो महामारीबाट जनतालाई रक्षा गर्नको निम्ति र यो मुलुकको चाहिँ नि विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउँदै मुलुकमा राजनीतिक स्थिरता कायम गर्नको निम्ति हामीले साझा सवालमा एकता गरेका हौँ। त्यो एकता अहिले पनि बरकरार छ, दृढतापूर्वक कायम छ, कायम रहन्छ। हामीले असहमतिमा उभिएर एकता गरेको होइन। एमसीसी सुरुदेखि हाम्रो असहमतिकै विषय हो, त्यो चाहिँ रहिरहन्छ। एमसीसीलाई लिएर भएको विवाद र बहसले कतै स्थानीय तहको निर्वाचनलाई नै अनिश्चयमा धकेल्ने त होइन भन्ने अर्को आशंका र चिन्ताको विषय बनेको छ। बल्ल तल्ल स्थानीय तहको निर्वाचन जेठ भित्रै गर्न दलहरू सहमत भएका बेला अर्को विवादित विषयमा प्रवेश गर्नु कति उचित र जायज हुन्छ एकपटक सोच्ने हो कि? अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, कोभिड फैलाएको आरोपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीका लागि गरिएको माग सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 63% र गलतको पक्षमा 37% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सत्ता गठबन्धन स्थानीय तह निर्वाचनभन्दा बढी एमसीसी मुद्दामा केन्द्रित हुनुलाई सही भन्नुहुन्छ कि गलत? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K TV एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब पुनः ब्रेकपछि बजेट माग्दै काठमाडौँ आइपुगेका गण्डकी प्रदेशका मुख्यमन्त्रीको दुखेसो प्रस्तुत गर्नेछौँ। अब केही न्युज संक्षेपमा। सत्तारूढ नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले संघको महाधिवेशन यथाशीघ्र गर्न पार्टीका नेताहरूलाई दबाब दिन थालेका छन्।
काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आज पार्टी कार्यालय पुगी सङ्घको महाधिवेशन गराइदिन नेताहरूलाई आग्रह गरेका हुन्। उनीहरूले नेभी सङ्घका पूर्व अध्यक्ष समेत रहेका पार्टीका केन्द्रीय सदस्य नयनसिंह महरलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै केन्द्रीय सदस्य महरले नेभी सङ्घ लगायतका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाब दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गराउने प्रतिबद्धता जनाएका थिए। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदका लागि 17 जनाले आवेदन दिएका छन्। पुस 25 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यकारी निर्देशकका लागि आवेदन खुलाएको थियो। आइतबारसम्म आवेदन दिने अन्तिम म्याद थियो। सरकारका पूर्व सहसचिव जीवन प्रकाश सिटौला र विशेष आर्थिक क्षेत्र प्राधिकरणका अध्यक्ष चण्डिका प्रसाद भट्ट समेत दौडमा छन्। यस्तै विष्णुबाबु मिश्र, हरिभक्त शाही, लक्ष्मण पौडेल, लोकबहादुर खड्का र लोकराज पाठकले पनि निवेदन दिएका छन्। निगमको कार्यकारी बन्ने दौडमा कृष्ण प्रसाद यादव, तारानाथ पौडेल, चित्तरञ्जन दास, रामदेव यादव, उमेश प्रसाद थानी, पंकज कुमार दास, हरिवंश आचार्य, आनन्द प्रसाद चन्द पनि छन्। भूपेन्द्र कुमार अर्याल र सञ्जय कुमारले पनि सो पदमा आवेदन दिएको मन्त्रालयले जनाएको छ। बढेको बेला नाफा सुरक्षित गर्नेहरू सक्रिय हुँदा आज नेप्सेमा गिरावट आएको छ। नेप्से 13.48 अङ्कले घटेर 2872 बिन्दुमा झरेको छ। कारोबार रकम पनि आइतबारभन्दा केही कम भएको छ। आज 5 अर्ब 15 करोड 42 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आइतबार नेप्से 105.55 अङ्कले बढेको थियो। एकै दिन भारी अङ्कको वृद्धि हुँदा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाएकाले परिसूचक घटेको विश्लेषण गरिएको छ। आज ब्याङ्किङ, विकास ब्याङ्क, वित्त, बीमा लगायत 10वटा समूहमा आएको गिरावटले नेप्सेलाई दबावमा राख्यो। नेप्से घटे पनि केही लघुवित्तको सेयर मूल्य 10% बढेको छ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीको सर्वाधिक 57 करोड 12 लाखको सेयर किनबेच भएको छ। प्रहरीले काठमाडौँको बौद्धबाट अनलाइन जुवा खेलेको आरोपमा 74 जनालाई एकै ठाउँबाट नियन्त्रणमा लिएको छ। दोलखाका सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुराँबाट पक्राउ पर्नेमा 66 पुरुष र 8 जना महिला छन्। उनीहरू विरुद्ध मुलुकी अपराध संहिताको जुवा तथा सट्टेबाजी कसूरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले अनलाइन जुवाको खालबाट नगद 6,19,000 नगद सहित जुवा खेल्न प्रयोग भएका मोबाइल र कुपन पनि बरामद गरेको छ। नेपाल र मरिसस बीचको दोस्रो मैत्रीपूर्ण खेल भोलि दशरथ रङ्गशालामा हुँदैछ। मरिसससँग गत शनिबार भएको पहिलो खेलमा 12 खेलाडी, कप्तान तथा गोलकिपर किरोङ चेम्जोङ, डिफेन्डरहरू गौतम श्रेष्ठ, दिनेश सङ राजवंशी, देवेन्द्र तामाङ र सुमन अर्याल, मिडफिल्डमा सुरज ज्यू ठकुरी, सुमन लामा, तेज तामाङ, सुजल श्रेष्ठ तथा फरवर्डमा अञ्जन विष्ट, आशिष लामा, विमल घरती मगरले यो खेल खेल्नेछन्। यसबाहेक विशाल श्रेष्ठ, शत्रुघ्न चौधरी, नवीन गुरुङ, अनन्त लामा, आशिष राई, एरिक विष्ट, सन्तोष तामाङ, सुभाष गुरुङ, पूजन उपरकोटी, सुशील राई, प्रशान्त अवस्थी पनि यो खेलका लागि छनौट भएका खेलाडी हुन्। नेपालले पहिलो खेलमा मरिससलाई 1-0 हराएको थियो। सो खेलमा विमल घरती मगरले निर्णायक गोल गरेका थिए। खेल भोलि 4:45 बजे सुरु हुनेछ। नेपाल एसियन कपको तयारीमा छ। शहीद स्मारक ए डिभिजनल लिग फुटबलमा नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको यसअघि स्थगित खेल शनिबार हुने भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत पुलिस र च्यासलको स्थगित भएको 9औं चरणको खेल शनिबार हुने अखिल नेपाल सङ्घ एन्फाले जनाएको छ। यसअघि माघ 2 गतेलाई तय भएको खेल च्यासलमा 19 खेलाडीलाई कोरोना सङ्क्रमण भएपछि स्थगित भएको थियो। उक्त खेल शनिबार दिउँसो 1 बजे दशरथ रङ्गशालामा हुनेछ। लिगका 8 खेल खेल्दा एक मात्र खेल जितेको पुलिस 7 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। यस्तै समान खेल खेलेको च्यासल 5 अङ्कसहित रेलिगेसन जोनमा रहेको छ।
युक्रेन सङ्कटबारे छलफल गर्न अमेरिकाले संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको बैठक आह्वान गरेको छ। युक्रेन सङ्कटबारे पहिलो पटक सुरक्षा परिषदमा छलफल हुन लागेको हो। युक्रेनको सीमा क्षेत्रमा सेना तैनात गरेको विषयमा स्पष्ट पार्न अमेरिकाले रुसलाई आग्रह गरेको छ। तर रुसले भने सुरक्षा परिषदको बैठक चाहेको छैन, किनभने भोलि अर्थात् फेब्रुअरी 1 देखि सुरक्षा परिषदको अध्यक्षता रुसले गर्ने कार्यतालिका रहेको छ। त्यसैले रुसले बैठक रोक्न पहल थालिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 15 सदस्यीय सुरक्षा परिषदको बैठक रोक्न 9 सदस्य राष्ट्रले साथ दिनुपर्छ। रुस संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको स्थायी सदस्य हो। युक्रेनले रुससँगको विवाद समाधानका लागि वार्ता गर्न अमेरिकालाई आग्रह गरेपछि अमेरिकाले राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक आह्वान गरेको हो। ठुला शक्ति राष्ट्रको सामरिक स्वार्थको रणमैदानमा साना मुलुक बन्दा के हालत हुन्छ, यसको एउटा उदाहरण हो युक्रेन। रुस र अमेरिका बीचको टकरावले थिलथिलो भएको युक्रेन सम्बन्धी थप सामग्री निमेष बन्जारेबाट। युक्रेनमाथि रुसले आक्रमण गर्न सक्ने भन्दै अमेरिका लगायत पश्चिमी राष्ट्रहरूले निरन्तर चेतावनी दिँदै आएका छन्। युक्रेनसँगको सीमा क्षेत्रमा रुसले 1 लाख सैनिक तैनात गरेर सैन्य अभ्यास थालेपछि तनाव बढेको छ। सन् 2014मा क्रिमियामा रुसले देखाएको व्यवहार युक्रेनमा पनि देखिन सक्ने शक्ति राष्ट्रहरूको आकलन छ। युक्रेन पूर्व सोभियत संघ राष्ट्र हो, जुन रुस र युरोपियन युनियन दुवैको सीमा पनि। युक्रेन नेटो सदस्य राष्ट्र होइन, तर युक्रेनलाई नेटोको साझेदारी राष्ट्र बनाइएको छ, जसको अर्थ युक्रेनले जति बेला पनि नेटो सदस्य राष्ट्रका रूपमा आबद्ध हुन पाउँछ। तर रुस युक्रेनलाई नेटो सदस्य राष्ट्र कहिले पनि बनाउन चाहँदैन। अमेरिका भने युक्रेन सार्वभौम र स्वायत्त राष्ट्र भएकाले नेटो सदस्य राष्ट्र हुन रुसले रोक्न नपाउने भन्दै वकालत गर्दै आएको छ। रुसको बुझाइ छ कि युरोपमा नेटो सैन्य संगठन विस्तार गरेर आफूलाई घेर्न खोजिएको छ। के हो त नेटो संगठन? उत्तर एटलान्टिक सन्धि संगठन नेटो सैन्य संगठन हो, जुन 1949मा स्थापना भएको हो। त्यति बेला नेटोमा अमेरिका, क्यानाडा, बेलायत र फ्रान्स लगायत 12 राष्ट्र थिए। खासमा युरोपमा रुसको विस्तारलाई चुनौती दिन नेटोको स्थापना गरिएको हो। त्यस लगत्तै सन् 1955मा सोभियत रुसले पूर्वी युरोपियन कम्युनिस्ट राष्ट्रहरूलाई आबद्ध गरी वार्सा सम्झौता सैन्य संगठन बनायो। तर सन् 1991मा सोभियत सङ्घको पतनपछि वार्सा सन्धिका राष्ट्रहरू नेटोमा आबद्ध भए। हाल नेटोमा 30 राष्ट्र छन्। रुसको एउटै माग छ, युक्रेनलाई नेटो सदस्य नबनाइयोस्। युक्रेनमा नेटो सेना नभित्र्याउन रुसले गरेको आग्रह अमेरिकाले अस्वीकार गर्यो, किनभने सन् 2014मा रुसले युक्रेनको क्रिमिया आफ्नो राष्ट्रमा गावेपछि अमेरिका जसरी पनि युक्रेनलाई नेटो सदस्य राष्ट्र बनाउन चाहन्छ। युक्रेन पनि रुससँग आश्वस्त नभएका कारण अमेरिकाको सहयोग लिन बाध्य छ। यसरी नेटो सेनाको उपस्थितिलाई लिएर युक्रेनमाथि अमेरिका र रुसको वाक युद्ध चलिरहेको छ। हाल युक्रेनको सीमा क्षेत्रमा रुसले 1 लाख सैनिक तैनात गरेर सैन्य अभ्यास गरिरहेको छ। रुसले शीत युद्ध यता पहिलो पटक यसरी सबैभन्दा ठूलो संख्यामा सेना तैनात गरेको हो। युक्रेनमा आक्रमण गर्ने कुनै योजना नभएको दावी गर्दै आइरहेको रुसले अमेरिकासँग भने वार्ता गरिरहेको छ। अमेरिकाले आफ्नो माग अस्वीकार गरेर युद्धतर्फ नै अग्रसर गराइरहेको पनि उसको आरोप छ। क्रिमिया सङ्कटमा 14,000 नागरिक गुमाएको युक्रेन भने शान्ति चाहन्छ। हाल युद्धको चेतावनीका कारण युक्रेनको अर्थव्यवस्था धराशायी बन्दै गइरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विद्यमान सङ्कट समाधान गर्न रुस, जर्मनी, फ्रान्सको सहभागितामा वार्ताको नेतृत्व गर्न अमेरिकालाई आग्रह गरिरहेको छ। आर्थिक वर्षको उत्तरार्धमा पुगेका बेला गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल बजेट माग गर्दै सङ्घ सरकारसँग हार गुहार गरिरहेका छन्। प्रदेश सरकारले यसअघि सभामा प्रस्तुत गरेको बजेट कार्यान्वयन गर्न स्रोत अपुग भएको भन्दै पोखरेल सहितको टोली यतिखेर प्रधानमन्त्री शेरबहादुर देउबा सहित विभिन्न मन्त्रीहरूसँग भेट्दै बजेट माग गरिरहेका छन्। बहुवर्षीय योजना सहित दायित्वभन्दा 16 अर्बसम्म बजेट अपुग भएकाले सङ्घ सरकार गुहार्नु परेको मुख्यमन्त्री पोखरेलको भनाइ छ। त्यसो भए स्रोत नै निश्चित नभई किन ठुलो बजेट ल्याएको त? मुख्यमन्त्री पोखरेलको भनाइ यस्तो छ। त्यो गत जेठ 29 गते बेलुका चाहिँ साँझ एउटा मैले शपथ लिएँ। त्यसपछि 1 गते असारमा बजेट ल्याउनु पर्ने अवस्था थियो
अब यो समयको सीमितता आदि इत्यादिमा गरेर हामीले चाहिँ नीति तथा कार्यक्रम बजेट हामीले ल्याइसकेपछि र त्यहाँ गइसकेपछिको अवस्था के रहेछ भन्दाखेरि विगतको सरकारले धेरै ठुला योजनाहरू चाहिँ नि स्रोतको सुनिश्चितता नगरिकन कतिपय कुरालाई अगाडि बढाएको अवस्था, मल्टियर ठेक्कामा दिएको अवस्था र त्यो दायित्व चाहिँ नि यो सरकारले बेहोर्नु पर्ने कानुनी दायित्व रह्यो र त्यो दायित्वलाई बेहोर्नु पर्ने जुन एउटा भारी हामीसँग रह्यो, 16 अरबभन्दा बढीको छ। अब त्यो एकातिर छ भने अब चालु आर्थिक वर्षको योजनाहरूलाई पनि अगाडि बढाउनु पर्ने दायित्व हाम्रो छ। यस सबै कुराहरूलाई हेरेर केन्द्रसँगबाट हामीले अनुदान, विविध शीर्षकका अनुदानहरू छन् होइन, त्यसमा पनि हाम्रो भनाइ हामीलाई चाहिँ नि केन्द्रले सहयोग गर्नु पर्यो भनेर अहिले हामी आएको वास्तवमा के हो भन्दाखेरि केन्द्रीय सरकारबाट प्रदेश सरकारका यो दायित्वहरू जो पुरा गर्नको लागि चाहिँ नि बजेटको व्यवस्था होस् भनेर अहिले हामी काठमाडौँ आएको। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। स्याउका लागि प्रसिद्धि कमाएको कर्णालीमा उत्पादन भने वर्षेनी घट्दै गएको छ। वर्षौंदेखि व्यावसायिक स्याउ खेती गर्दै आएका किसानले राम्रो उत्पादन हुन्जेल भण्डारणदेखि ढुवानीको कठिनाइले बजारमा पुर्याएर लाभ लिन पाएनन्। अहिले यातायातको सुविधा पुगेपछि भने समयमा हिउँ नपर्ने, विभिन्न रोग र किराको प्रकोपले उत्पादन घटेर किसानले पुरपुरोमा हात राख्नु परेको छ। मुगु छायानाथका धर्मराज रावलको स्याउ बगैँचामा राम्रोसँग स्याउ नफलेको 4 वर्ष भयो। 2060 सालमा व्यावसायिक स्याउ खेती थालेका रावल बोटमै किरा लाग्ने, साना हरिया दाना फल्ने, फूल मात्रै फुल्ने जस्ता समस्याले आजित छन्। गत वर्षभन्दा यसपालि कम फलेपछि उनको आशा नै मर्न थालेको छ। किराहरू लाग्ने सर, बर्सातको कारण हुन कि सर, अब मलजलको अब कमी हो कि सर, त्यस्तो कारणले हो कि अब के कारण हो सर बुझ्नै सकिएन। यहीका गणेश विकको बारीमा पनि 3 वर्ष यता राम्रोसँग स्याउ फलेको छैन। 22 वर्षदेखि यही खेतीमा संलग्न उनले लामो समय स्याउ फल्दा यातायातको सुविधा नभएर बारीमै फाल्नु पर्यो। अहिले गाडी पुग्यो तर स्याउ फल्नै छाड्यो। गणेशलाई अर्को पीडा थपिएको छ। स्याउ फले थियो सर, अब त्यतिखेर गाडीको पनि सुविधा भएन, सेवा सुविधा पनि भएन सर है। अब त्यतिखेर जान पनि सकिएन है। अब के हेर्ने सर होइन, त्यस्तै भयो। अब अहिले गाडीको सुविधा भएर अहिले स्याउ पनि नफल्ने भयो सर है। डोल्पाका किसानको पीडा पनि उस्तै छ। सपरिवार व्यावसायिक खेतीमा लागेका डोल्पालीहरू उत्पादन घट्दै जान थालेपछि जीविकोपार्जन कसरी गर्ने भन्ने चिन्तामा छन्। गाह्रो छ, केही कमाइ दमाई पनि छैन। कहिले पानी पर्छ, कहिले पर्दैन। त्यति फल्दा पनि फल्दैन, फलेको पनि त्यति बेच्ने ठाउँ पनि छैन। बजार टाढा छ, के गर्ने। कर्णालीका हुम्ला, जुम्ला, डोल्पा, मुगुमा केही वर्ष अघि बगैँचामा लटरम्म फल्ने स्याउका बोट पछिल्ला केही वर्ष यता रिक्त देखिन थालेका छन्। स्याउको लागि सबै थोक मानिने हिउँ नै समयमा नपर्ने, विभिन्न रोग किराहरूको प्रकोप देखिने र किसानमा बोट स्याहार्ने ज्ञान नहुँदा पनि उत्पादन घटेको सरकारी दावी छ। स्याउ लगाउने चाहिँ हिउँ बढेको छ। यसको व्यवस्थापन र बजारको समस्या छ। जस्तै अब भण्डारहरू पनि छैन, कोल्ड स्टोर धेरै ठाउँ छैन यहाँ होइन। अब अहिले समय अब काठछाडको बेला हामीले धेरै सामानहरू बाँडिसक्यौँ। कर्णालीमा रेड डेलिसियस, गोल्डेन र चक्लेटी जातका स्याउ लगाइएका छन्। यहाँको उत्पादन सुर्खेत, नेपालगञ्ज, रुकुम, पोखरा, काठमाडौँ लगायतका सहरमा निर्यात हुन्छ। तथ्याङ्क हेर्दा कर्णालीमा स्याउ खेती गर्ने क्रम बढेको छ। विशेष गरी हुम्ला र कालीकोटका उच्च हिमाली भागमा स्याउ खेतीमा बढी आकर्षण छ। आर्थिक वर्ष 2076-77 सम्म कर्णालीमा 4000 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिँदै आएकोमा अर्को वर्ष
6043 हेक्टर पुगेको देखिन्छ। स्याउ खेती गर्ने क्षेत्रफल बढ्दै गए पनि उत्पादन घट्दो छ। 2076-77मा 21377 मेट्रिक टन स्याउ उत्पादन भएकोमा 2077-78मा घटेर 20636 मेट्रिक टनमा झरेको छ। यता प्रदेश सरकारले 10वटै जिल्लाका कृषि ज्ञान केन्द्रहरू मार्फत स्याउ बाली पकेट क्षेत्र, ब्लक विकास, फलफुल प्रवर्धन, स्याउ जोन जस्ता कार्यक्रम अघि सारे पनि बढ्दो जलवायु परिवर्तनका कारण उत्पादन घट्दै गएको निर्देशनालयले बताएको छ। उत्पादनलाई बढाउनको लागि प्रदेश सरकारबाट बिरुवा वितरणदेखि लिएर सिँचाइका रेन वाटर हार्भेस्टको कार्यक्रम, हिमपात हुने बेला हिउँलाई चाहिँ हार्भेस्ट गर्ने त्यस्तो किसिमको पोखरी बनाएर र सुक्खा समयमा चाहिँ सिँचाइ गर्ने, यो सिँचाइका चाहिँ यस्तो किसिमको पूर्वाधारहरू बनाइरहेको यिनी जिल्लाहरूमा चाहिँ बनाइरहेको देखिन्छ। यता कर्णाली प्रदेश सरकारले कर्णालीलाई अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्ने लक्ष्य लिए पनि कामका नाममा सिन्को पनि भाँचिएको छैन। नीति निर्माताहरू लोकप्रिय नारामै रमाइरहँदा किसानहरूको ठूलो लगानी निष्फल हुँदैछ। कर्णाली ब्युरो, ग्यालेक्सी फोके, सुर्खेत। नेपाली क्रिकेट टिम ग्लोबल क्वालिफायर खेल्न करिब 1 सातापछि ओमान जाँदैछ। यो समय नेपाली टिम घनीभूत प्रशिक्षणमा जुट्नुपर्ने हो, तर क्रिकेट सङ्घको विवाद र कोभिडका कारण प्रशिक्षणको गति सुरुदेखि नै धीमा छ। दोस्रो कार्यकालका लागि आएका प्रशिक्षक पुबुदु दासा राईके सामु नेपाललाई पुनः विश्वकप खेलाउने चुनौती छ। यसअघि एसियाली क्वालिफायरमा 2 पटक मौका गुमाएका कारण नेपालका लागि यो अन्तिम मौका हो। नेपाली राष्ट्रिय क्रिकेट टिमसँग सन् 2022 टी20 विश्वकप खेल्ने अन्तिम मौका छ। ओमानमा हुने ग्लोबल क्वालिफायरको फाइनलमा पुगे नेपालले दोस्रो पटक विश्वकप खेल्नेछ। तर यसपटक खेलाडी र नेपाल क्रिकेट सङ्घको विवादले तयारी अवधि छोटो भयो। त्यसमाथि कोभिडले तयारीलाई झनै असर पारेको छ। 6-7 जना 5-6 जना चाहिँ अहिले स्ट्रगल गरिरहेछौँ हामी कोभिडले गर्दा, र होपफुली अब भनौँ न गुड साइन हामी यसलाई पोजिटिभमा के हेर्छौँ भने अब यो टुर्नामेन्टभन्दा धेरै अगाडि नै भइरहेको छ हामीलाई। सो भनौँ न टुर्नामेन्टमा जानुभन्दा अगाडि हामी सबैजना ठिक हुन्छ भने still we'll have like 3 or 4 days of practice or 5 days of practice, and त्यसपछि 3टा गेम छ र त्यो सबै कुराहरूले चाहिँ सायद हामीलाई अझै भनौँ न थप एउटा एक्सपिरियन्स ल्याउनेछ क्वालिफायर जानुभन्दा अगाडि। टिमका 6 खेलाडी कोभिड र कन्ट्र्याक्ट ट्रेसिङका कारण प्रशिक्षणमा सहभागी छैनन्। कप्तान सन्दीप लामिछाने 4 दिनदेखि आइसोलेसनमा छन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइज खेलेर फर्किएपछि उनी 3 दिन मात्र त्रिवी मैदान पुगे। प्रतियोगिता अघि कोभिड भएकाले निको भएर मात्र फर्किने उनी बताउँछन्। आई थिङ्क मेरो लागि भन्दा पनि हाम्रो सबैजनाको लागि चाहिँ त्यतिकै नै इम्पोर्टेन्ट छ होइन। इट्स जस्ट लाइक जस्ट लिडिङ द टिम। अनि अलि जति पनि एक्सपिरियन्स छ आफूसँग ओभर द इयर्स खेलिरहेको होइन, 5-6 इयर्सदेखि खेलिरहेको र सम फ्रेन्चाइज लिगको अब त्यसबाट प्राप्त भएको जति पनि ज्ञानहरू छ, इट्स जस्ट लाइक एउटा लिड गर्ने एउटा राम्रो अपर्च्युनिटी छ मेरो लागि पनि। नेपाली क्रिकेट विकासकै लागि यो प्रतियोगिता महत्त्वपूर्ण छ। यही प्रतियोगिता सन्दीपका लागि थप विशेष र चुनौतीपूर्ण छ। पहिलो पटक उनी कप्तानको जिम्मेवारीमा छन्। सिनियर र जुनियर खेलाडीसँगै अगाडि बढेर विश्वकपमा पुर्याउने मौका उनलाई छ। सन्दीपलाई जस्तै प्रशिक्षक पुबुदु दशानायकेलाई पनि चुनौती छ, जसले आफ्नो दोस्रो इनिङ सुरुवात गर्दैछन्। उनले नेपाललाई सन् 2014मा पहिलोपटक विश्वकपसम्म पुर्याएका थिए। यसपटक पनि उनको लक्ष्य विश्वकप नै हो। विगतमा नेपालको बलिङ चुस्त थियो, समस्या ब्याटिङमा थियो, तर अहिले समस्या बोलिङमा छ र प्रशिक्षण विशेष गरी बोलिङमै केन्द्रित छ। अहिले नेपाली टिम 60 देखि 65% तयार रहेको र अबका 10 दिनमा 95% सम्म पुग्ने दाबी उनको छ। It's a bit of a tough tournament that we are going to play, but preparation wise, like I said, and the route that we have taken, I have full confidence, and to answer to your question, it's so important for Nepal to get into this World Cup. नेपाल करिब 1 सातापछि ओमान जानेछ। ग्लोबल क्वालिफायर अगाडि 4 देशीय प्रतियोगिता खेल्नेछ, जहाँ नेपालले ओमान, आयरल्यान्ड र युएसँग खेल्नेछ। यसपछि नेपालले ग्लोबल क्वालिफायर खेल्नेछ, जहाँ समूह चरणमा ओमान, फिलिपिन्स र क्यानाडासँग खेल्नेछ। समूह विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। 2 फाइनलिस्टले अस्ट्रेलियामा हुने विश्वकप खेल्न पाउनेछन्। यसअघि एसियाली क्वालिफायरमा 2 पटक नेपालले मौका गुमाएका कारण यो अन्तिम मौका हुनेछ।
अब केही समयपछि अर्थात् 9 बजे प्राइम टाइम विथ विजय कुमार लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउबाको सक्रियता तीव्र। माओवादी नेता भन्छन् एमसीसीको शर्तमा हामीलाई सरकार पनि चाहिँदैन, गठबन्धन पनि चाहिँदैन। महामारी नियन्त्रणका लागि दक्ष जनशक्तिको व्यवस्था नै नगरी महँगा उपकरण खरिद गर्नमै ध्यान। देशभर 1 अर्ब रुपैयाँका उपकरण खिया लाग्ने अवस्थामा। कर्णालीमा स्याउको उत्पादन अनपेक्षित रूपमा घट्न थाल्यो। समयमा हिउँ नपर्ने र रोग व्याधिको दोहोरो मारमा किसान। युक्रेन सङ्कटबारे छलफल गर्न अमेरिकाद्वारा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको बैठक आह्वान। रुस भने बैठक रोक्ने प्रयासमा। र नेपाल र मरिसस बीचको दोस्रो मैत्रीपूर्ण खेल भोलि। अघिल्लो खेलका 12 खेलाडी पनि टिममा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि प्राइम टाइम विथ विजय कुमार हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour live.